नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमाले र माओवादी केन्द्र बेउतिएपछि राजनीतिको आगामी यात्रा अन्योलग्रस्त। राजनीतिक र कानूनी पाटोमा ओली प्रचण्ड र नेपालको छलफल तीव्र। कानूनविदहरूबीच मतभेद। प्रमुख प्रतिपक्षी दल कांग्रेस मुलुकको सत्ता राजनीतिको केन्द्रमा पुग्दा पनि ठोस निर्णय गर्न सकिन। नयाँ सरकार गठनका सन्दर्भमा पर्ख र हेरकै रणनीतिमा। अध्यादेश फेल गरेर देखाउन विपक्षीहरूलाई प्रधानमन्त्री ओलीको चुनौती। हिजोको संसद बैठकमा सेटिङ मिलाएर सरकारको विरोधमा मोर्चाबन्दी गरेको आरोप। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। दैनिक ज्यालादारी गरेर पेट पाल्ने महिलाको अवस्था भने जस्ताको तस्तै। सुकिला मुकिलाहरू गफमै सीमित। आर्थिक अवस्था कमजोर भएका मृगौला रोगीले पाएनन् सरकारी उपचार। निशुल्क गरिएको डायलिसिस सेवा पनि सबैको पहुँचमा पुग्न सकेन। सुरक्षा कारबाहीमा परि अफगानिस्तान र पाकिस्तानमा एकै दिन 15 उग्रवादी मारिए। तालिबानी लुकेर बसेको ठाउँमा कारबाही तीव्र। रफी डिभिजन लिग फुटबलमा 7 दुबाटोको पहिलो हार। मध्यपुर 2-1 गोल अन्तरले विजयी। आरसीटीलाई 2-1 ले हराउँदै पुलचोक पहिलो जित निकाल्न सफल। अब समाचार विस्तारमा। 2 वर्ष अघि माओवादी केन्द्र र नेकपा एमाले एकीकरण हुँदै नेकपा बनेको थियो। तर अदालतले नेकपा नै अस्तित्वमा नरहने फैसला गरेपछि सत्तारूढ दल नेकपा पूर्ववत अवस्थामा पुगेको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार धर्मराएको छ। नेताहरूको पार्टीभित्रको पुरानो हिसाब किताब सुरु भएको छ। फैसला अनुसार सत्तारूढ दल पूर्ववत अवस्थामा रहेका नेकपा एमालेलाई बाहिर राखेर कांग्रेस, नेकपा, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको गठबन्धनमा सरकार बन्ने सम्भावना प्रबल देखिएको छ। यी 3 दलको सांसद संख्या 156 छ। सरकार निर्माणका लागि 138 सांसद भए पुग्छ। पुनः स्थापित एमाले र कांग्रेस बीच गठबन्धन सरकार बन्ने सम्भावना पनि उत्तिकै छ। यो गठबन्धनमा जाँदा 184 सांसद संख्या पुग्छ। पछिल्ला राजनीतिक दृश्यमा कांग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी ओली बीच मनमुटाव छैन। त्यसैले पनि नेकपा एमाले र कांग्रेस मिलेर सरकार नबन्ला भन्न सकिँदैन। यस्तै एमाले जसपा बीचको गठबन्धनमा पनि सरकार बन्न सक्ने सम्भावना जीवितै छ। नेकपाको 120 र जसपाको 34 जना सांसद मिल्दा 154 जना पुग्छन् र सरकार बन्न सक्छ। चौथो विकल्पका रूपमा पुनः स्थापित माओवादी केन्द्र र एमालेकै गठबन्धनमा वर्तमान ओली नेतृत्वको सरकारकै निरन्तरता वा नयाँ नेतृत्व परिवर्तन गरेर पनि सरकार बन्ने विकल्प छ। अदालतको फैसलाले निर्वाचनमा जाने सम्भावना पनि त्यत्तिकै बढाएको छ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन सकेनन् भने पनि सरकार निर्माणका 3 चरण पार गरेपछि मात्रै मध्यावधिमा जान सकिने व्यवस्था संविधानमा छ। अबको पहिलो चरण संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा गठबन्धन सरकार निर्माणको प्रयास हो। प्रधानमन्त्रीबाट ओली हटे पनि यो विकल्पमा सरकार बन्ने सम्भावना जीवित छ। सरकार निर्माणमा कांग्रेस र जसपा मुख्य निर्णायक शक्ति हुन्। कांग्रेस र जसपाले सरकार निर्माणमा सहभागिता जनाएनन् वा तटस्थ बसे भने मात्रै संविधानको धारा 76(3) अनुसार ठूलो दलको हैसियतले पुनर्स्थापित एमालेकै नेतृत्वमा अल्पमतको सरकार बन्ने व्यवस्था छ। अल्पमतको सरकार 30 दिनभित्र विश्वासको मत लिन सकेन भने सरकार बन्ने अन्तिम विकल्प बाँकी हुन्न। राष्ट्रपतिले बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गर्ने संसदमा कुनै पनि सदस्यलाई प्रधानमन्त्री बनाउने व्यवस्था संविधानको धारा 76(5) मा उल्लेख छ। यस्तो प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन नसक्दा मात्रै प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने बाटो खुल्ने देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार संविधानको धारा 76(1)बाट अब संविधानको धारा 76(2) अनुसारको गठबन्धन सरकारमा स्वतः रूपान्तरण भएको छ। अदालतको पछिल्लो फैसलाबाट प्रधानमन्त्री ओलीको राजनीतिक भविष्य जोगिए पनि संसदको भविष्य भने सङ्कटमा धकेलिएको छ। सर्वोच्च अदालतको हिजोको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र बेउताएपछि सबैभन्दा अप्ठ्यारोमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल परेका छन्। पूर्व एमालेभित्र नेपाल अल्पमतमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग अब उनको गर या मरको राजनीतिक लडाईँ सुरु भएको छ।
नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यथावत रहे पनि माधव कुमार नेपालको पद र पार्टी नै के हो को अवस्था सिर्जना भएको छ। प्रधानमन्त्री ओलीसँग नेकपा एमालेको महाधिवेशनमा पराजित भएसँगै ओली विरुद्ध विष बमन गरिरहेका नेपाललाई अहिले सबैभन्दा अप्ठ्यारो राजनीतिक परिस्थितिको सामना गर्नु परेको छ। हुन त पुष्पकमल दाहाल र माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलालाई लिएर पुनरावलोकनमा जाने तयारी गरिरहेका छन्। तर नियमित चुनावमा जाँदा एमालेको माधव नेपाल पक्षलाई माओवादीसँग मिलेर नयाँ पार्टी बनाउन कानुनी कठिनाई छ। संसद विघटनपछि प्रचण्ड र माधव नेपाल एक ठाउँमा भए पनि सर्वोच्चको फैसलाले एमाले र माओवादीको एकता खारेज गरिदिँदा नेपाल सङ्कटमा परेका हुन्। नेपाललाई प्रचण्डसँग बस्न कानुनी कठिनाई छ भने ओलीसँग जान नेपाल पक्षलाई नैतिक सङ्कट खडा भएको छ। तर ओली पक्षका नेताहरूले माधव कुमार नेपाल लगायत सबै नेकपा एमाले एक ठाउँमा आउनुपर्नेमा जोड दिएका छन्। विगतलाई भुलेर ओली र माधव दुवै समूह लचक बन्नुपर्ने नेता खगराज अधिकारी बताउँछन्। वैचारिक मतभेद साह्रै कम छन्, त्यस्तो छैन केही मूल रूपमा होइन। अब जनताको बहुदलीय जनवादमा सबै एकै ठाउँमा थियौँ होइन। अब हामी समाजवादको दिशामा जान्छौँ भन्ने कुरामा प्रष्ट थियौँ। दलाल पुँजीलाई हामीले कमजोर बनाउने, राष्ट्रिय पुँजीलाई अगाडि बढाउने भन्ने आधारभूत मान्यतामा हामी एकै ठाउँमा छौँ भने सैद्धान्तिक आधार हामी भिन्न हुनुपर्ने केही पनि छैन। एउटा कुनै घटनामा मूल्याङ्कन गरेर उहाँहरूको समग्र जीवनमाथि मूल्याङ्कन गर्ने प्रधानमन्त्रीले पनि त्यो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूले एउटा इस्युमा हामी फरक भयौँ भने सदाका लागि अलगिएर जाने कुरा त हामी हिजो नेकपा एमाले माले हुँदै फेरि नेकपा एमाले बनेका हुनाले हामीलाई त्यो पीडा थाहा छ। नेता नेपालसँग उनीसँगै गएका 40 जना सांसदको पद पनि धरापको अवस्थामा रहेको छ। प्रचण्डसँग मिलेर ओली विरुद्ध सङ्घर्ष गरिरहेका नेपालले अब पुरानै पार्टीमा फर्किएर उनी विरुद्ध सङ्घर्ष गर्नुपर्नेछ। नेकपाबाट ओलीलाई साधारण सदस्य समेत नरहने गरी नेपालकै अध्यक्षताको बैठकले कारवाही गरेको थियो। उनलाई नै अध्यक्ष मानेर फर्कन नेपाललाई नैतिक सङ्कट आइपरेको छ। यसबाहेक नेता नेपालसँग निकै अप्रिय विकल्प छ, दल त्याग गर्ने। दल त्याग गरेको अवस्थामा सांसद पद रहने छैन। त्यसैले यो जोखिम नेपालले उठाउने छैनन्। अहिले नेपालसँग 40 जना सांसद छन्। नेकपा एमालेको 121 सांसद मध्ये पार्टी विभाजन गर्न उनीसँग पर्याप्त सांसद छैनन्। 48 सांसदको आवश्यकता पर्ने भएपछि नेपाल यसका लागि सक्रिय भएका छन्। अहिले ओली पक्षबाहेकका दल र नेताहरू उनी इतरको सरकार बनाउन सक्रिय भइरहेका छन्। त्यसका लागि नेपालको नाममा सहमतिको प्रयास गर्नुपर्ने हुन्छ, जुन त्यति सहज भने देखिँदैन। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसलाबारे अधिवक्ताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभाका सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सर्वोच्च अदालतले मागेको भन्दा बढी फैसला दिएको टिप्पणी गरेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै बिडारीले देश बिग्रिनुको धेरै कारण भन्दा एउटा कारण अदालतले ठिक समयमा ठिक निर्णय नगर्नु परिरहेको उनले बताएका छन्। नेकपा सम्बन्धी अदालतको फैसला सच्याउन पुनरावलोकनमा जानुको विकल्प नभएको पनि बिडारीले बताएका छन्। उपनिर्वाचन भयो, माननीय नेकपाबाट चुनाव जितेर आउनुभयो, स्थानीय तहमा निर्वाचन भयो, उपनिर्वाचनहरू त्यहाँ जितेर आउनुभयो। अब उहाँहरू के गर्नुहुन्छ? अदालतले बोल्यो त, अदालतको फैसलाले गन्जागोल पारिदिने, अदालतको फैसलाले मथिन्जल खलबली गरेर हैरान पारिदिने होइन नि। उसले त समस्या के समस्या लिएर गयो त्यो समस्या समाधान गर्ने हो। त्यसो भएको हुनाले यो फैसलालाई रिभ्यूको माध्यमद्वारा करेक्सन पनि गर्नुपर्छ। यो फैसलालाई निर्वाचन आयोगमा मैले भनेको माध्यमद्वारा कार्यान्वयन पनि गर्न सकिन्छ। तर वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले सर्वोच्चको फैसलामा नेताहरू पुनरावलोकनमा जाने सम्भावना आफूले नदेखेको बताएका छन्। उनले सर्वोच्चको आदेशमाथि पुनरावलोकनमा जानको लागि प्राविधिक समस्या रहेको बताएका छन्। अब खड्का ओलीसँग 120 पनि रहँदैन, किनकि माधव नेपाल लगायतका व्यक्तिहरू प्रचण्डसँग जानु भएको छ। अहिलेको यो मैले अदालतमा बहस गर्दा पनि भनेको थिएँ डिजोल्युसनकै केसमा, मुद्दा यदि यो मुद्दामा संसद पुनर्स्थापना भयो भने सबैभन्दा अप्ठ्यारो चाहिँ माधव नेपाललाई पर्छ भनेर मैले त्यही भएर भनेको थिएँ। वास्तवमा एक्ज्याक्टली त्यही भयो।
अब माधव नेपालजी माओवादी केन्द्रमा पनि बस्न मिल्दैन, किनकि उहाँले एमालेबाट चुनाव लडेर आउनु भएको छ। माधव नेपालजी र उहाँको टिम जतिजना हुनुहुन्छ 35-37 जना भन्ने मैले सुनेको छु, 35-37 जना भीमरावजी लगायतका व्यक्तिहरू। अब यदि उहाँहरूले नेकपाले बोलाएको, नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के उहाँको संसद सदस्यता जान्छ। अर्का अधिवक्ता महेश नेपालले अदालतले मागेको भन्दा बढी फैसला दियो भन्नु भन्दा पनि अदालतको फैसला मान्नुपर्नेमा जोड दिए। राजनीतिक रूपमा यसले यो फैसला भन्दा बाहिरका कुराहरू नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बीचमा संसदीय दलमा कसको बहुमत छ, पार्टीको आधिकारिकता कसले प्राप्त गर्ने भनेर जुन विग्रहको स्थिति थियो, हेड काउन्टका के अरे स्थिति थियो, त्यो हेड काउन्टका स्थितिलाई चाहिँ यो फैसलाले अन्त्य गर्नेको अवस्था छ। अब पूर्व दलहरूको हैसियत जे हो त्यही अनुसार हुन्छ, व्हिप त्यही अनुसार लागू हुन्छ। हिजो सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नामको दल ऋषि कट्टेलको भएको फैसला सुनाएको थियो। साथै केपी ओली र पुष्पकमल दाहालले नेतृत्व गरेको नेकपा खारेज गरिदिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस मुलुकको सत्ता राजनीतिको केन्द्रमा पुगेको छ। नेकपाको आधिकारिकताका ऋषिराम कट्टेलको दलले पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदमा विश्वासको मत प्राप्त गर्न कांग्रेसको समर्थन महत्त्वपूर्ण छ। उता माओवादी केन्द्रलाई अविश्वासको प्रस्ताव पारित गराउन पनि कांग्रेसको समर्थन अनिवार्य छ। विभाजन उन्मुख अवस्थामा रहेको सत्तारूढ पार्टी नेकपाको आधिकारिकता अदालतको फैसलाबाट ऋषिराम कट्टेलको दलले पाएसँगै झन अस्तव्यस्त अवस्थामा पुगेको छ। नेकपा गठन हुनु अगाडिका दुई घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएका छन् भनी प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने अवस्था आउन सक्ने कतिपयको आकलन छ। यस्तोमा उनलाई प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको समर्थनको आवश्यकता पर्दछ। पार्टीको माधव नेपाल समूहले विश्वासको मत लिने परिस्थितिमा साथ दिने नदिने प्रश्न नभइसकेको अवस्थाले कांग्रेसको समर्थन बिना प्रधानमन्त्रीले संसदमा विश्वास आर्जन गर्न असम्भव प्राय जस्तै छ। तर कांग्रेस चाहिँ अहिलेसम्म खुलेको छैन। आफूहरू अहिले पर्ख र हेरको अवस्थामा रहेको कांग्रेस नेता डाक्टर प्रकाश शरण महतको भनाइ छ। कांग्रेसको भूमिका पनि त्यही अनुसार निर्धारण हुन्छ। हामी हेर्छौँ कि उहाँहरूको यो सङ्ख्याको पनि राजनीति हो, संसदको राजनीतिको कहाँ उभिनुहुन्छ, त्यसको आधारमा नेपाली कांग्रेसको चाहिँ सरकार निर्माणमा भूमिका हुन्छ हुँदैन, भूमिका हुने अवस्थामा अनिखेर हाम्रो चाहिँ रोल त्यहाँ देखिने हो। र सरकार निर्माणको अवस्थामा पनि हाम्रो भूमिका हुने अवस्थामा पनि हाम्रो नेतृत्व बाहेक अब हामी कुनै दलको नेतृत्वमा जान्छौँ जस्तो लाग्दैन। त्यस हुनाले केही समय पर्खिनुहोस्, केही समय पर्खौँ, हेरौँ। आफ्नो नेतृत्वमा सरकार बन्ने अवस्थामा मात्रै कांग्रेस सत्ता राजनीतिमा सहभागी हुने कांग्रेस नेताहरू बताउँछन्। अन्यथा कांग्रेसले प्रतिपक्षमै बस्नु उचित हुने कुरा उनीहरूको प्रतिक्रियाबाट झल्कन्छ। तर कांग्रेस नेता मानबहादुर विश्वकर्मा केपी शर्मा ओलीसँगको सत्ता सहकार्य सम्भव नभएको बताउँछन्। हामी चाहिँ गरेर चाहिँ दुईटा पार्टीमा विभाजन पछि अथवा चाहिँ भनौँ कि नेकपा एमाले भनौँ न, अब त एमालेसँग पनि बहुमत छैन, नेकपा माओवादीसँग पनि बहुमत छैन, हामीसँग पनि बहुमत छैन। त्यसो भएकोले के त भन्दामा अहिलेको अवस्थामा चारवटा राजनीतिक पार्टी बनेका छन्, जसपा समेत मिलाएर एउटा चारवटा राजनीतिक पार्टी हुँदाखेरिमा देश निकासका लागि आवश्यक परेमा हामी चाहिँ के छ भने देशको जिम्मेवारी लिने पक्षमा चाहिँ हामी पछि पर्दैनौँ। तर एउटा शर्त के हो त भन्दामा जसले संविधानलाई नै कु गरेको छ, देशलाई तहस बनाएको छ, जनताको अधिकार खोसेको छ, भ्रष्टाचारमा डुबेको छ, केपी ओलीसँग हाम्रो सहमति हुँदैन। मुलुकमा विकसित पछिल्लो समीकरणले निर्णायक बनेको कांग्रेस कसरी प्रस्तुत हुन्छ त्यसले आगामी सत्ता राजनीति तय गर्नेछ। प्रधानमन्त्री ओलीको भविष्य र संसदको कार्यकाल पनि कांग्रेसकै भरोसामा रहेको देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सक्ने भए अध्यादेश फेल गरेर देखाउन चुनौती दिएका छन्। 111औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले संसदमा अध्यादेश पेश गर्न नदिएकोमा आक्रोश व्यक्त गर्दै सक्ने भए फेल गरेर देखाउन चुनौती दिएका हुन्। प्रधानमन्त्री ओलीले संसदमा गजबको सेटिङ देखिएको समेत बताएका छन्। उनले संसदमा यस्तै लडाकु हुन्छ भनेरै आफूले प्रतिनिधि सभा विघटन गरेको पनि तर्क गरेका छन्। त्यस्तै उनले सर्वोच्च अदालतमा गएर कुन पार्टीको प्रधानमन्त्री हो भनेर सोध्न सुझाव पनि दिएका छन्। प्रधानमन्त्री ओलीले केही मान्छेले अदालतले भनेको पनि नसुन्ने गरेको आरोप समेत लगाएका छन्। संसद पुनर्स्थापना किन गरेर रहेछ भन्दा उफ्रिन, नारा लाउनु, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो, ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। प्रधानमन्त्री ओलीले एसिड आक्रमणकारी विरुद्ध अध्यादेश ल्याउँदा, कडा कानुन ल्याउँदा पनि केहीले विरोध गरेको बताएका छन्। तर हिजोको संसद बैठकमा एसिड आक्रमणकारी विरुद्धको अध्यादेशको नभई संवैधानिक परिषद सम्बन्धी अध्यादेशको मात्रै विरोध भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफ्ना पूर्व सहकर्मीहरू पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई गलत बाटोमा रहेको बताएका छन्। पार्टीमाथिको प्रतिबन्ध फुकुवापछि पहिलो पटक गृह जिल्ला पुगेका महासचिव विप्लवले कपिलवस्तुमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै र बाबुराम गलत बाटोमा रहेको र राजनीतिक रूपमा सिद्धिएको टिप्पणी गरेका हुन्। विप्लवले अहिले बाहिर आएको माओवादी लडाकु व्यवस्थापनमा भएको भ्रष्टाचारको प्रशंसा पनि उठाएका छन्। लडाकुको 5000 काटिएको पैसाबाट जुटेको कुल 19 अर्ब रुपैयाँको हिसाब हुनुपर्ने विप्लवको भनाइ छ। जनमुक्ति सेनाको पैसा त्यति बेला 20,000 जनमुक्ति सेना थियो। 20,000 जनमुक्ति सेनाको पैसा पनि भ्रष्टाचार भएको छ भने अहिले उठेन बाहिर। हामीले हिजो पार्टीभित्र भन्दाखेरि यो नगर्नुहोस् है, यो गर्नु हुँदैन। 5,000 पाउँथे हाम्रो भाइ बहिनीहरूले जम्मा ब्यारेकमा बस्दाखेरि त्यो 5,000 किन काट्नुहुन्छ भन्दा क्रान्तिको निम्ति चाहियो भनेर काट्नु। अनि त्यो पैसा कहाँ गयो त? अहिले त उठ्न थाल्यो नि त बाहिर बजारमा। कसले खायो त्यो पैसा? 19 अरबको कुरा छ, थोरै छ। विप्लवले आफूहरू दाहाल र बाबुराम जस्तो राजनीति नगर्ने पनि स्पष्ट पारेका छन्। उनले समाजको अन्याय, अत्याचार र दमनका विरुद्ध लडेको आफ्नो पार्टीमाथि लगाएको प्रतिबन्ध र दमन सही नभएको भन्दै प्रधानमन्त्री ओलीको पनि आलोचना गरे। न्यायको पक्षमा लाग्दा जनतामा जानै नदिन सरकारले आफूहरूलाई प्रतिबन्ध लगाएको विप्लवले दाबी गरेका छन्। सर्वोच्च अदालतको फैसलाले साबिका नेकपा एमाले र नेकपा माओवादी केन्द्र अस्तित्वमा आएका छन्। अब दुई दल मिलेर बनेको प्रदेश सरकार प्रभावित हुने देखिन्छ। यस्तो अवस्थामा अब के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। नेकपा विवादबारे सर्वोच्च अदालतको आदेशपछि सातै प्रदेशको सत्ता समीकरण के होला भन्ने चासो उब्जिएको छ। नेकपा विभाजनका कारण कतिपय प्रदेश सरकार विरुद्ध अविश्वास प्रस्ताव समेत अघि बढेको अवस्थामा दलहरू कसरी अगाडि बढ्लान्, प्रदेश सभामा कुन पक्षका कति सांसद कता हुने भन्ने गणना सुरु भएको छ। 93 सदस्य रहेको प्रदेश 1 मा एमालेका 51 जना सांसद छन् भने माओवादी केन्द्रका 15 जना मात्रै सांसद छन्। नेपाली कांग्रेसका 21 जना, 3 जना संघीय समाजवादी, 1 स्वतन्त्र र अन्य 1 जना राप्रपा र लिम्बुवान मञ्चका छन्। सरकारलाई बहुमत पुर्याउन 47 सांसद आवश्यक पर्दछ। प्रदेश 1 मा मुख्यमन्त्री शेरधन राईलाई आरामदायी बहुमत पुग्ने देखिएको छ। प्रदेश 2 को प्रदेश सभाका जम्मा 107 सांसद मध्ये जनता समाजवादी पार्टी नेपालका 55 सांसद छन्।
सरकार बनाउन 54 जना सदस्यको साथ चाहिन्छ। नेपाली कांग्रेसको 19 सिट छ। तत्कालीन एमाले 21 सिट र माओवादी केन्द्रको 11 सिट छ। यो अवस्थामा प्रदेश 2 को सरकार पनि सुरक्षित देखिन्छ। बागमती प्रदेशमा एमालेको एकल बहुमत छ। नेकपा एमालेका 57 प्रदेश सभा सदस्य छन्। भक्तपुरको उपनिर्वाचनमा कांग्रेसले 1 सिट बढाएको थियो। बागमतीमा नेकपा माओवादी केन्द्रको 23 सिट छ। त्यस्तै नेपाली कांग्रेसको 22 सिट सहित तेस्रो दल छ। समानुपातिकबाट विवेकशील साझाको 3 सिट रहेको छ भने 1 प्रत्यक्ष र 1 समानुपातिक गरी नेमकिपाको 2 सिट छ। समानुपातिकबाट राप्रपाका 2 र नयाँ शक्तिबाट उम्मेद्वार बनेका 1 जना स्वतन्त्र सांसद छन्। गण्डकी प्रदेश सरकारलाई भने खास फरक नपर्ने देखिएको छ। 60 सदस्यीय प्रदेश सभामा साबिक एमालेबाट 28 र माओवादी केन्द्रबाट 12, कांग्रेसले 15 सांसद छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई 3 सदस्यीय राष्ट्रिय जनमोर्चाको साथ छ। उनलाई जनमोर्चाले पनि विश्वासको मत दिएको थियो। साबिक माओवादी समेतको समर्थन लिएर 43 सांसद अर्थात् 2/3 विश्वासको मतसहित मुख्यमन्त्री गुरुङले सरकारको नेतृत्व गरिरहेका हुन्। साबिक एमाले र माओवादी केन्द्र छुटिँदा पनि जनमोर्चाको समर्थनले सरकार सुरक्षित हुन्छ। लुम्बिनी प्रदेशमा एमालेका 40 सांसद छन्। माओवादी केन्द्रका 21 सांसद छन्। तत्कालीन एमाले संसदीय दलका नेता शंकर पोखरेल मुख्यमन्त्री छन्। 87 जना सांसद रहेको प्रदेश सभामा बहुमतका लागि 44 जना सांसद आवश्यक पर्छ। यो अङ्कगणितले मुख्यमन्त्री पोखरेललाई अझै 4 जना सांसदको मत आवश्यक पर्छ। प्रदेश सभामा कांग्रेसका 19 सांसद छन्। जनता समाजवादी दलको 6 र राष्ट्रिय जनमोर्चाको 1 सिट छ। सरकार गठनको कसरत भए माओवादी केन्द्र, कांग्रेस र समाजवादी दलमध्ये कुनै एक दलको समर्थन एमालेलाई आवश्यक पर्दछ। एमाले बाहेक अन्य सबै दल मिल्दा पनि सरकार गठन गर्ने विकल्प रहन्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई पनि बहुमत नपुग्ने देखिएको छ। पार्टी एकताका क्रममा 2 दलबीच भागबण्डा हुँदा माओवादीलाई कर्णालीमा सरकारको नेतृत्व गर्ने अवसर मिलेको थियो। माओवादी केन्द्रको 13 सिट मात्रै रहेको छ भने एमालेको 20 सिट रहेको छ। कांग्रेसको 6 सिट र राप्रपाको 1 सिट छ। कर्णालीमा प्रदेश सभामा सांसदको संख्या 40 छ। सरकार बनाउन 21 सिट आवश्यक पर्दछ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको सरकार पनि धरापमा परेको छ। सुदूरपश्चिममा 2वटा समीकरण बन्न सक्छ। प्रदेश सभामा 53 सदस्य छ। सरकार गठन गर्न 27 सदस्यको आवश्यक पर्दछ। 53 सदस्यीय प्रदेश सभामा साबिकको एमालेका 25, माओवादी केन्द्रका 14, कांग्रेसका 12 र राप्रपाका 2 सदस्य छन्। माओवादी केन्द्रसँग 14 सदस्य छन्। उसले कांग्रेससँग गठबन्धनको सरकार बनाउन सक्दैन। दुवै तर्फका सांसद जोड्दा 26 मात्रै पुग्छन्। 2 जना मात्रै सांसद रहेको जनता समाजवादी निर्णायक देखिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा प्रचण्ड माधव समूहले अब पूर्व पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रमै फर्किने निर्णय गरेको छ। सोमबार बसेको स्थायी कमिटी बैठकले नेता माधव कुमार नेपाल सहित पूर्व एमाले नेताहरू एमालेमै फर्किने र पुष्पकमल दाहाल सहित माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्र नै बेउत्याउने निर्णय गरेको हो। अदालतले राजनीतिक फैसला गरेको ठहर गर्दै अलग अलग भएर जाने निष्कर्षमा पुगेका हुन्। सर्वोच्च अदालतले आइतबार नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतालाई मान्यता नदिए एमाले र माओवादी केन्द्रलाई बेउत्याइदिएको थियो। सर्वोच्चको फैसलापछिको रणनीति तय गर्न सोमबार प्रचण्ड माधव समूहले स्थायी कमिटी बैठक बोलाएको थियो। एक 111औं अन्तर्राष्ट्रिय नारी दिवस विश्वव्यापी रूपमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा पनि नारी दिवसको अवसरमा विभिन्न कार्यक्रम गरेर मनाइएको भए तापनि बिहान बेलुका दुःख गरेर खानाको लागि गुजारा चलाउने महिला श्रमिकको लागि यो दिवसले खासै फरक पारेन। महिलाहरू असमानता र विभेदबाट पीडित भएको बताउँछन्। नेपालमा पनि 111औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। महिलाको हक अधिकार स्थापित भएको उपलक्ष्यमा हरेक वर्ष मार्च 8 तारिकका दिन मनाइने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, जसका लागि मनाइएको तिनीहरूमध्ये केहीलाई त दिवसको बारेमा थाहा नै छैन। थाहा पाएकाले पनि दिवस मनाउनुको सट्टा रोजीरोटीको बाध्यताले दिनभरि काम गरेर नै बिताए।
यिनी कुमारी कार्की 70 वर्षकी वृद्ध महिला। उनी दैनिक 8 घण्टा कहिले कतै त कहिले कतै विगत 18 वर्षदेखि नयाँ घर निर्माण भएको ठाउँमा बालुवा बोक्ने काम गर्छिन्। उनको दैनिक कमाई 600 रुपैयाँ छ। यो कमाईले कोठा भाडा तिरेर खाना लाउन मुस्किल परेको उनको भनाइ छ। आफ्नी एउटै छोरीलाई पनि ज्वाइँले कुटपिट गरेर 3 महिना अघि हत्या गरेपछि अहिले उनी एक्लै छिन्। बाध्यताले छोराछोरी कोही छैनन्, एउटी नातिनी पालेर बसिरहेछु। अनि भर्खर छोरी 2 महिना भयो। मलाई त के पिराइमा छु म त। यिनी वृद्ध जस्तै घर निर्माणमा दैनिक खटिएकी बिनु थापाको व्यथा पनि उस्तै छ। उनले घर बनाउने काम गर्न थालेको पनि 10-12 वर्ष भइसक्यो। उनले आफ्नो कमाईले घरको 3 जना सदस्य पाल्नु परेको छ। पुरुष सरहनै काम गर्दा पनि ठेकेदारले पुरुष भन्दा कम ज्याला दिने गरेको छ। सरकारले आफू जस्ताको हितमा केही नगरेको र नारी दिवस कुर्सीमा बस्नेलाई मात्र भएको भन्दै यिनले आक्रोश व्यक्त गरेकी छन्। चोरै हुन् बाबु, म त धर्म सम्झेर बोल्छु। हामीलाई लकडाउनमा 1 बोरा चामल दिने हेर्नु नानी, कति मन दुख्या होला। हिसाबले थुन्जेल छोडेछ नि के लाउँ, त्यसको परिहार मनाएको हामीलाई के गर्छ त्यसले? एक्लै त हो नि, कसले गर्छ र भाइ? एकल महिला म त, एकल महिला। अब नेतालाई भन्यो भने केही दिँदैन, आफै गर्ने खाने, बदिन खाने, नभएको दिन चुप होला बस्ने। प्राइम लाइभ शक्तिहरूसँग पनि एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। यसको मतलब जस्तै हिजो सर्वोच्चले जुन फैसला गर्यो त्यो अनुसार तपाईहरु पूर्व एमाले र पूर्व माओवादी केन्द्रकै अवस्थामा फर्केर चाहिँ एकतालाई पनि अगाडि बढाउने प्रयत्नमा चाहिँ निर्णय गरेको हो आज? होइन, हामीले सर्वोच्च अदालतको फैसलाप्रति गम्भीर असहमति व्यक्त गर्यौं। यो राजनीतिक फैसला हो भन्यौं, तर फैसला कार्यान्वयनको प्रक्रियामा जाने क्रममा अदालतले भनेअनुसार तात्कालिक माओवादी केन्द्र र नेकपा एमाले बन्ने नै भयो। यद्यपि हामी न्यायिक पुनरावलोकनको प्रक्रिया पनि जाँदैछौँ। राजनीतिक ढङ्गले त हामीले यसको असहमति र प्रतिवाद गरेकै छौँ। त्यस क्रममा हामीले पार्टी एकताको उद्देश्य सही भएको र पार्टी एकताको कार्य पनि सही भएको कारणले यस प्रक्रियामा अगाडि बढ्न जे सम्भव छ त्यो पहल कदमलाई जारी राख्छौँ। यो आजको बैठक तपाईहरु यो अन्तिम बैठक हो नेकपा? यस प्रकारको बैठक जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको थियो, यो चरणमा यो अन्तिम बैठक हुन सक्छ। अबदेखि नेकपा माओवादी केन्द्र र नेकपा एमाले हुने भयो पार्टी। सर्वोच्च अदालतको फैसला त कार्यान्वयनको प्रक्रियामा जाने नै भयो। हाम्रो न्यायिक पुनरावलोकन पछि नयाँ निर्णय भए भने त्यही अनुसार हुनेछ, वा हाम्रो दुईटा पार्टीहरूको बीचमा फेरि नयाँ ढङ्गको एकीकरणको पहल वा हाम्रो चाहिँ एकीकृत पार्टीलाई कायम राख्ने पहल भयो भने त्यही ढङ्गको हुनेछ। तर तत्काललाई भने हामीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको प्रक्रिया अन्तर्गत माओवादी केन्द्र र नेकपा एमालेको प्रक्रिया अगाडि बढ्नेछ। यद्यपि त्यो औपचारिक रूपमा भने सर्वोच्च अदालतको फैसला अनुरूप त्यसलाई कार्यान्वयन गर्नुपर्ने निर्वाचन आयोगले औपचारिक रूपमा हामीलाई पत्र लेखिसकेपछि र त्यो अनुसार निर्वाचन आयोगमा गएर नै त्यो कार्यान्वयनको प्रक्रिया प्रारम्भ हुनेछ। पनि हामीले नेपालका सबै कम्युनिस्टहरूको एकीकरणको प्रक्रियालाई अगाडि बढाउन पहल जारी राख्छौं भनेको। जो सरकारको विषयमा के हुन्छ? अब प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, यस बारेमा हाम्रो धारणा स्पष्ट नै छ। समर्थन फिर्ता लिन्छ। हामीले चाहिँ भनेकै छौं कि राजनीतिक नैतिकताको कोणबाट पनि प्रधानमन्त्री केपी ओलीले यो प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भनेर सर्वोच्च अदालतले ठहर गरिसकेपछि राजीनामा दिनु पर्थ्यो। दोस्रो, अहिले सर्वोच्च अदालतको हिजोको फैसला पछाडि पनि उहाँले राजीनामा दिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदैछ। हामी त्यसलाई आवश्यकता अनुसार अगाडि बढ्छौँ। समर्थन गर्छ कि वा फिर्ता लिन्छ? पहिले त्यो बारेमा हामी छलफल गर्दैछौँ। अनि अदालतको निर्णयको सन्दर्भमा कुनै निर्णयको चाहिँ स्वागत गर्ने, कुनैको विरोध गर्ने भन्ने कुरो आउला? अदालत भगवान होइन। अदालतलाई हामीले यसै पनि हामी कुनै पनि फैसलालाई सर्वसम्मत एकदम अचुक मान्दैनौँ। अदालतले पनि गल्ती गर्न सक्छ भनेर स्वीकार गर्छौँ। गल्ती लागेको कुरा विरोध गर्छौँ, आलोचना गर्छौँ, तर सर्वोच्चको फैसलालाई कार्यान्वयनको प्रक्रिया मैले अघि नै भने यो विषयमा
दुईटा कोणबाट राजीनामा प्रधानमन्त्रीको आउनु अनिवार्य छ, तर अरू थप ठोस प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारेमा हामी हाम्रो पार्टीमा पनि र अन्य राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्छौँ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट निर्णय गर्ने स्थिति चाहिँ रहेन। त्यसकारणले अरू प्रक्रियाको बारेमा आफ्नो ढङ्गले हामी छलफल र निर्णयको जस्तो तपाईँ पनि निर्वाचित हुनुभएको छ, अरू दोस्रो चरणमा निर्वाचित भएका सांसदहरूको अवस्थामा के हुन्छ? सर्वोच्च अदालतको यो फैसलामा थुप्रै अस्पष्ट अनिर्णित विषयहरू छन्। त्यसैले यो फैसला कार्यान्वयनको प्रक्रिया आफै पनि चुनौतीपूर्ण छ र व्यवहारमा थुप्रै जटिलताहरू यसले चाहिँ बोकेको छ। त्यसैले गर्दा जस्तो तपाईँहरूले भन्नु भए अनुसारै म नेपाल कम्युनिस्ट पार्टी नेकपाको टिकट लिएर निर्वाचित भएको राष्ट्रिय सभाको सदस्य हुँ। यसको बारेमा सर्वोच्चको फैसलाले केही बोल्दैन। त्यस्तै प्रतिनिधि सभामा निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै थुप्रै स्थानीय तहका पदाधिकारी, स्थानीय सरकारका पदाधिकारीहरू पनि हुनुहुन्छ। यस बारेमा यो फैसलाले केही बोल्दैन। त्यसैले यो फैसला हाम्रो दृष्टिकोणमा राजनीति आग्रहबाट प्रेरित भएको हुनाले सुविचारित छैन र यससँग जोडेर आउने थुप्रै जटिलताहरूलाई चिर्न सकेको छैन र मुख्य कुरा त कुनै राजनीतिक पार्टी एकताबद्ध हुने वा फुट्ने भन्ने राजनीतिक पार्टीको अधिकार छँदै एकीकृत भएको पार्टीलाई तिमीहरू फेरि फर्केर जाऊ भन्ने कुनै कोणबाट पनि मिल्दैन भन्ने हाम्रो दृढ मत हो। जस्तो सर्वोच्चले फुटायो हैन, तब सुरेश चिनीबाट लगेको मान्छे स्वतः एमाले हुने भन्ने छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तत्कालीन नेकपाका प्रवक्ता र अब जुन रूपमा निर्णय गरिएको छ नेकपा पूर्ववत रूपमा नै एमाले र माओवादी केन्द्रको रूपमा नै अगाडि बढ्ने र माधव कुमार नेपाल पक्ष पूर्व एमालेमै फर्कने र बाँकी माओवादी केन्द्रमै रहने भन्ने जुन निर्णय आज बसेको स्थायी कमिटी बैठकले गरेको थियो त्यो निर्णयको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पछिल्लो समय राजनीतिक घटनाक्रमसँगै नेकपाभित्रको विवादले उग्र रूप लिएको थियो। त्यसमा थप सर्वोच्च अदालतको हिजोको निर्णय सँगसँगै नेकपाको आधिकारिकतामा प्रश्न चिन्ह उब्जिएको छ र यो सँगसँगै अब अगाडि बढ्नको लागि सांसदहरू कुन दलगत रूपमा निर्णय लिएर अथवा कुन पक्षमा रहेर अगाडि बढ्ने भन्ने पनि एउटा प्रश्न चिन्ह रहेको छ र यसैलाई मिलाउनको लागि पूर्ववत रूपमा जसरी पार्टी सञ्चालन भएको थियो एमाले र माओवादी केन्द्रको रूपमा यही निर्णयलाई नै अघि बढाउँदै अघि बढ्ने र त्यसपछि भावी रणनीति तय गर्ने भन्ने आजको स्थायी कमिटी बैठकले निर्णय गरेको थियो। यस विषयमा नै जानकारी गराइएको थियो, त्यसकै प्रत्यक्ष हामीले यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। अब फेरि पनि पालो भएको छ 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै प्रसङ्गको। महिला हक अधिकारका लागि विभिन्न सङ्घ संस्थाहरू सक्रिय छन्। अधिकार कर्मीको रूपमा महिलाहरूको भूमिका पनि देखिन्छ, तर कसैले पनि अधिकारबाट वञ्चित महिलाहरूको बारेमा भने काम गर्नको लागि सफल भएको पाइँदैन। राष्ट्रपति विद्यादेवी भण्डारीले सभ्य र लैंगिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहन समाजका सबै पक्षको ध्यान आकर्षण गराएकी छिन्। 111औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन नसक्ने र त्यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकता औल्याएकी हुन्। राष्ट्रपति भण्डारीले त्यसका लागि राज्यले कार्यान्वयन गर्ने निकाय सकारात्मक रूपमा थप क्रियाशील बनाउनु पर्ने आवश्यकता पनि महसुस भएको बताएका छिन्। मुलुकले हासिल गरेका हालसम्मका उपलब्धिलाई रक्षा गर्दै लैंगिक उत्तरदायी हिसाबले शासन पद्धतिलाई स्थानीय तहदेखि नै संस्थागत गरी अगाडि बढ्नुपर्ने राष्ट्रपतिको भनाइ छ। सभ्य र लैंगिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहनका लागि म समाजका सबै पक्षहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन। यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकतामा पनि म यो समारोहमा जोड दिन चाहन्छु।
महिला अधिकार तथा लैंगिक समानताका लागि पूर्ण प्राप्तिका लागि हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिएको छ। महिला हक अधिकारका लागि विभिन्न संघ संस्थाहरू सक्रिय छन्। त्यसैगरी आज 111औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदाखेरि पनि कसैले पनि महिलाहरूको अधिकारबाट वञ्चित भएका महिलाहरूको पक्षमा काम गर्न भने सकिरहेको पाइँदैन। सोमबार अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइयो, तर दिवसका कार्यक्रमहरूले श्रमिक महिलाहरूलाई छुन सकेन। सुकिला मुकिलाहरूको भीड़ मात्रै देखिन्थ्यो। काठमाडौँका सडकमा महिला अधिकारका कुरा गर्ने प्रचलन पुरानै हो, तर वास्तवमै श्रम गरेर खाने महिलाहरू भने पीडित नै छन्। विभिन्न संघ संगठन होस् वा महिला अधिकारका कुरा गर्ने व्यक्तिहरू कसैले पनि दूर दराज र ग्रामीण भेग वा शहरकै पनि ज्यालादारी गर्ने महिलाहरूको विषयमा चासो दिएको पाइँदैन। महिला अधिकार स्थापित गर्नका लागि सक्रिय अधिकार कर्मी मन्जु गुरुङ महिला हिंसा उत्पीडन अन्त्यका लागि बनेका कानूनहरूको पूर्ण कार्यान्वयन नहुँदा समस्या समाधान हुन नसकेको बताउँछिन्। दिवसका दिन काठमाडौँमै भेटिएकी गुरुङले सरकारको कमजोरीका कारण महिलाहरू पछि परेको आरोप लगाइन्। 21औं शताब्दीमा नेपालमा महिला र पुरुषबीच सामाजिक आर्थिक र सांस्कृतिक विभेद कायमै रहेको उनको ठहर छ। विभिन्न नीतिहरू ल्याउनको लागि लैंगिक समानताका विषयहरू उठान गर्नको लागि उठानको सुरुवात चाहिँ भएको छ, तर त्यो पर्याप्त छैन र त्यसको लागि चाहिँ हाम्रो अभियान निरन्तर छ र हामी चाहिँ सामाजिक रूपमा समान कामको लागि समान जाला र हरेक क्षेत्रमा महिलाको समान सहभागिताको लागि चाहिँ हामी महिला अधिकार कर्मीहरू चाहिँ यो विषयमा लडाई लडिरहेको छ। महिला र पुरुषलाई एकै रथका दुई पाङ्ग्रा भन्दै आए पनि व्यवहारमा आकाश र पातालको भिन्नता छ। प्रीति सत्तात्मक सोचले जड्किएको समाजमा कार्य विभाजन पनि क्षमताका आधारमा नभई महिला र पुरुष भएकै कारण हुने गर्दछ, जसको प्रत्यक्ष असर महिलालाई परिरहेको छ। यी सब कुरा महिला अधिकार कर्मीहरूलाई राम्रोसँग थाहा छ, तर ज्याला मजदुरी गर्ने महिलाको समस्याका बारेमा अधिकार कर्मीहरू नै खासै चिन्तित देखिँदैनन्। ती जुन श्रमिक महिलाहरू आमा दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई आज हाम्रो यो दिवस हो र विश्वभरि नै यो मनाइरहेका छन् भने कति अधिकांशलाई थाहा छैन, कतिलाई थाहा होला, अधिकांशलाई थाहा छैन, तर उहाँहरूलाई थाहा छैन र त्यो थाहा लिनको लागि उहाँसँग समय पनि छैन, किनकि जति उहाँले दिनभरि काम गर्नुहुन्छ त्यति नै साँझ लगेर उहाँले आफ्नो परिवारको भरण पोषण गर्नको लागि गर्नुभएको हुन्छ। भनेपछि हामी एउटा सचेत नागरिकको हिसाबले हामीले उहाँका अधिकारको लागि केही बोल्न र उहाँको अधिकार सुनिश्चित गर्नको लागि र त्यो अवस्थाबाट बाहिर ल्याउनको लागि पनि प्रयासरत रहनुपर्छ र यो पैरवी गर्ने हाम्रो दायित्व हो। जबसम्म महिलाहरू शैक्षिक र आर्थिक रूपमा सबल हुँदैनन् तबसम्म महिलाका लागि मानव अधिकार कुहिरोको काग जस्तो भइरहने निश्चित छ। अहिले पनि हाम्रो समाजमा शारीरिक, मानसिक, परम्परागत, सांस्कृतिक हिंसा र राज्यद्वारा गरिने हिंसा उस्तै छ। ठाउँ ठाउँमा महिला तथा बालबालिकामाथि सामूहिक बलात्कारपछि हत्या बढ्दै गएको छ। यसपालिको नारी दिवसको विश्वव्यापी नारा नेतृत्वमा महिला लोकतन्त्रलाई कागजमा होइन व्यवहारमा उतारेर मात्रै नारालाई सार्थक तुल्याउन सकिन्छ। सम्पूर्ण नेपाली दिदीबहिनी एकजुट हुनु र सचेत तथा अग्रगामी मानसिकता बोकेका पुरुषहरूले पनि होस्टेमा हैसे गर्नुको विकल्प छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुन्दर गुरुङका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमाले र माओवादी केन्द्र बेउतिएपछि राजनीतिको आगामी यात्रा अन्यलग्रस्त। राजनीतिक र कानूनी पाटोमा ओली प्रचण्ड र नेपालको छलफल तीव्र, कानूनविदहरू बीच मतभेद। प्रमुख प्रतिपक्षी दल कांग्रेस मुलुकको सत्ता राजनीतिको केन्द्रमा पुग्दा पनि ठोस निर्णय गर्न सकेन। नयाँ सरकार गठनका सन्दर्भमा पर्ख र हेरकै रणनीतिमा। अध्यादेश फेल गरेर देखाउन विपक्षीहरूलाई प्रधानमन्त्री ओलीको चुनौती। हिजोको संसद बैठकमा सेटिङ मिलाएर सरकारको विरोधमा मोर्चाबन्दी गरेको आरोप।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। दैनिक जालादारी गरेर पेट पाल्ने महिलाको अवस्था भने जस्ताको तस्तै सुकिला मुकिलाहरू गफमै सीमित। आर्थिक अवस्था कमजोर भएका मृगौला रोगीले पाएनन् सरकारी उपचार। निशुल्क गरिएको डायलिसिस सेवा पनि सबैको पहुँचमा पुग्न सकेन। सुरक्षा कारबाहीमा परि अफगानिस्तान र पाकिस्तानमा एकै दिन 15 उग्रवादी मारिए। तालिबानी लुकेर बसेको ठाउँमा कारबाही तीव्र। र बी डिभिजन लिग फुटबलमा 7 बाटोको पहिलो हार। मध्यपुर 2-1 गोल अन्तरले विजयी। आरसीटीलाई 2-1 ले हराउँदै पुलचोक पहिलो जित निकाल्न सफल। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा। पछिल्लो समय देखिएको नेकपाको विवाद र त्यस सँगसँगै अब नेकपाको आधिकारिकतालाई लिएर प्रश्न चिन्ह उठेपछि माओवादी केन्द्र र एमाले गुन्जिएकै हो त। यिनै सन्दर्भमा रहेर विशेष अन्तर्वार्ता यहाँहरूले हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।